हुनुहुन्थ्यो र हाम्रा देश कर्णाली देशको लागि तपाईँहरू जहाँ भए पनि जुनसुकैको नाम भए पनि कसै पनि अब कर्णाली प्रदेशले चाँडै नै त्यहाँ हामीले विभिन्न उबाट आह्वान गरिरहेका छौँ र त्यसैले अब हामी कर्णाली प्रदेशलाई अगाडि र हाम्रा देश कर्णाली छ त्यो क्षेत्रलाई हामीले पहिलो प्राथमिकता साथ हामीले अगाडि बढाउने र भोलि राज्यको ठुलो एउटा हिस्साको रूपमा कर्णाली प्रदेशले लिन्छ। कारणले गर्दा नीति निर्माणमा तपाईँको हिजो कर्णाली प्रदेशलाई भेदभाव गरिँदैन, अब हिजो असमानताको कुरा थियो त्यसलाई अन्त गर्ने, यो अहिले भाषणको मात्रै कुरो होइन। हामीले राजनीति घोषणा गऱ्यौँ, राजनीतिक ढङ्गले गरिएको घोषणाको आधारमा संवैधानिक ढङ्गले पनि घोषणा गऱ्यौँ, राजनीतिक र संवैधानिक ढङ्गले घोषणा गऱ्यौँ। हिजोको प्रणाली अब रहेन, नयाँ प्रणालीमा हामी प्रवेश गऱ्यौँ, तर राजनीतिक र संवैधानिक घोषणा हामीले गरे पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सम्बन्धमा हाम्रा घोषणाहरू राजनीतिक र संवैधानिक ढङ्गले भए पनि कानुन र संरचनाहरू अहिले पनि राम्ररी बनेका छैनन्। त्यसकारणले म सरकारको तर्फबाट, यो सङ्घीय सरकारको तर्फबाट तपाईँहरूलाई म भन्न चाहन्छु, अहिले कानुन र संरचना निर्माणमा देखिएका केही समस्याहरूले हाम्रो राजनीतिक र संवैधानिक घोषणा जुन हो त्यो घोषणा प्रभावकारी ढङ्गले लागू हुन सकेको छैन। त्यसकारणले यसलाई लागू गर्नको लागि कानुन र संरचना निर्माण गर्ने काममा लाग्नुपर्ने जरुरत छ, हामी त्यस दिशामा केन्द्रित छौँ। यो लागू भइसकेपछि अब हामीहरू वास्तवमा विघ्न बाधा रहित अगाडि बढ्न सक्छौँ र हामी हाम्रो साधन स्रोतलाई प्रयोग गर्दै हाम्रो प्रदेशको विकासको लागि हामी ढुक्कले अगाडि बढ्न सक्छौँ। यो चिज पनि म तपाईँहरूलाई बताउन चाहन्छु र अहिले म यहाँहरूसित हिजो प्रतिस्पर्धामा दलहरू बिच प्रतिस्पर्धा भयो, प्रतिस्पर्धामा कसैले जित्नुभयो कसैले जित्न सक्नु भएन, यो सकियो, तर विकास निर्माणमा हाम्रो प्रतिस्पर्धा अब को अगाडि बढ्ने, कसले विकास निर्माणमा विशेष ध्यान दिने हो यसमा केन्द्रित गर्नुपर्ने जरुरत छ। हिजो राजनीतिमा प्रतिस्पर्धा गऱ्यौँ, विकास निर्माणमा सहमति समझदारीबाट अगाडि बढ्नु पर्दछ। कर्णाली प्रदेशका वन पर्यटन तथा उद्योग मन्त्रीज्यू, पूर्व राज्य मन्त्रीज्यूहरू, पूर्व धन्यवाद, नमस्कार। अर्काकोमा त्यतिको लागि कति के छ सर? हजुर, आशा सर, आशा सर, हजुर।